साथीहरू, आज तपाईहरुमा फेरि एकपटक बीबीएस फर्स्ट इयरका क्याश फ्लो स्टेटमेन्टका केही क्वेशनहरु यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। पार्ट 1 मा तपाईले क्याश फ्लो स्टेटमेन्टलाई कसरी सल्भ गर्न सकिन्छ भनेर देखिसक्नु भएको छ भने आज यहाँ पार्ट 2 मा पनि म क्याश फ्लो स्टेटमेन्टको दोस्रो क्वेशनलाई पनि तपाईको सम्मुख यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। यसलाई पनि तपाईले घरमै बसेर कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईलाई यहाँ मैले एक्सप्लेन गर्न गइरहेको छु। तपाई यहाँ देख्न सकिन्छ यो क्वेशन नम्बर 11 मा सोधेको प्रश्न हो। तपाई ओल्ड इज गोल्डमा हेर्नु होला। ओल्ड इज गोल्डमा क्वेशन नम्बर 11 मा सोधेको प्रश्न छ। यहाँ तपाईले देख्न सकिन्छ यो फर्स्टमा हामीले यहाँ के दिएको छ भने एउटा इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्ट भित्र हामीले के छ यहाँ फर्स्टमा सेल्स दिएको छ भने यस त्यसपछि यहाँ के छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भित्र हामीले यहाँ पर्चेस दिएको छ, बिगिनिङ इन्भेन्टरी दिएको छ, त्यसै एन्डिङ इन्भेन्टरी दिएको छ, त्यसपछि वेजेस दिएको छ। यो सम्पूर्ण जोड घटाउ गरेर यसको टोटल कस्ट अफ गुड्स सोल्ड कति आएको छ भने 8,50,000 आएको छ भने सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएपछि 3,50,000 हाम्रो यहाँ के आएको छ ग्रस मार्जिन आएको छ भने त्यसपछि हामीले प्रश्नमा यहाँ के दिएको छ तपाईले देख्न सकिन्छ यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 2 लाख रुपैयाँ। यो 2 लाख रुपैयाँ भित्र चाहिँ तपाईको के छ इन्क्लुडिङ डिप्रिसिएसन। यो 2 लाख भित्र चाहिँ 80,000 चाहिँ कसको हो भने डिप्रिसिएसन। इन्क्लुडिङ भनेको मतलब यो भित्र है 2 लाख भित्र 80,000 चाहिँ डिप्रिसिएसनको र 20,000 चाहिँ तपाईको के हो इन्ट्रेस्टको भन्न खोजेको छ है हामीसँग। त्यसैगरी फेरि दोस्रो दिएको छ प्रिमियम रिडेम्सन अफ डिबेन्चर दिएको छ 10,000। त्यसैगरी यहाँ लस अन सेल अफ फिक्स्ड एसेट भनेर 10,000 दिएको छ है। यहाँ लस दिएको छ। यहाँ तपाई यहाँ लस पनि दिन सकिन्छ अथवा गेन पनि दिन सकिन्छ फिक्स्ड एसेट्सको। यहाँ चाहिँ तपाईलाई के दिएको छ भने लस दिएको छ र यसको भित्र कस्टमा 80,000 र जसको डिप्रिसिएसन चाहिँ यहाँ 40,000 दिएको छ भने त्यसै हामीले यहाँ के दिएको छ प्रोभिजन फर ट्याक्स यहाँ प्रपोज डिभिडेन्ड दिएको छ भने यहाँ तपाईँ देख्न सकिन्छ नेट इन्कम भनेर यहाँ 20,000 रुपैयाँ दिएको छ। र सर्वप्रथम तपाईले यसलाई कसरी सल्भ गर्न सकिन्छ अब त्यसै तलतिर हामीसँग यहाँ क्वेशनमा दिएको छ यहाँ ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटको चाहिँ हामीसँग एकपट्टि लाइबिलिटी छ दोस्रोपट्टि के छ हामीसँग एसेट्स दिएको छ र हामीले यहाँ रिक्वायरमा यहाँ क्याश फ्लो स्टेटमेन्टलाई सल्भ गर्न पठाएको छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ भने सर्वप्रथम तपाईले जहिले पनि यहाँ क्याश फ्लो स्टेटमेन्टको पहिलो हेडिङ 1 लेख्नु होला। 1 मा तपाईले क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेख्नु होला है त। र यसको हामीसँग विभिन्न पार्टहरु हुने गर्छ है। हामीसँग क्याश फ्लो अपरेटिङ एक्टिभिटिजको यसको ए बी सी डी हरु यसको डिफरेन्ट भागहरु हुने गर्छ। यसको पहिलो भागमा चाहिँ हामीसँग तपाईले देख्न सकिन्छ यहाँ के लेखेको छ क्याश कलेक्सन फ्रम डेप्टर्स। यसलाई तपाईँ यहाँ डेप्टर्स पनि लेख्न सकिन्छ अथवा कस्टमर पनि लेख्न सकिन्छ है। तपाईको इच्छा तपाईँ डेप्टर्स लेखिनुहुन्छ अथवा डेप्टर्सको सट्टा कस्टमर लेख्न सकिन्छ। यो 1 को ए मा सर्वप्रथम तपाईको यहाँ जहिले पनि के चढ्छ भने यहाँ जहिले पनि फर्स्टमा यहाँ सेल्स चढ्ने गर्छ। सेल्स हाम्रो जहिले कहाँ दिएको हुन्छ भने यो इन्कम स्टेटमेन्ट भित्र दिएको हुन्छ। कति लाख रुपैयाँ दिएको छ यहाँ 12 लाख रुपैयाँ दिएको छ। सर्वप्रथम तपाईले यहाँ 12 लाख रुपैयाँ भनेर सेल्सको एमाउन्ट लेख्नु होला। र त्यसपश्चात हामीसँग यहाँ चढ्ने पोइन्ट भनेको तपाईको कि त डेप्टर्स दिएको हुन्छ सन्ड्री डेप्टर्सहरु दिएको हुन्छ कि त यहाँ तपाईलाई एकाउन्ट रिसिभेबल अथवा बिल्स रिसिभेबल भनेर दिएको हुन्छ। तपाईले यहाँ प्रश्नमा देख्न सकिन्छ यहाँ के दिएको छ भने यहाँ तपाईलाई एकाउन्ट रिसिभेबल भनेर दिएको छ। तपाई देख्न सकिन्छ यहाँ इयर 1 मा चाहिँ 1,50,000 दिएको छ भने इयर 2 मा चाहिँ कति हजार दिएको छ हामीसँग 2 लाख रुपैयाँ। तपाई देख्न सकिन्छ यो यहाँदेखि इयर 1 देखि इयर 2 मा हुँदा चाहिँ पैसा यहाँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त यहाँ पैसा बढेको छ है। एसेट साइडमा चाहिँ के छ पैसा इन्क्रिज भएको छ। हामीले यहाँ के भनेर लेख्न सकिन्छ भने यहाँ हामीले लेख्न सकिन्छ इन्क्रिज भनेर लेख्न सकिन्छ है त। इन्क्रिज इन एकाउन्ट रिसिभेबल लेख्न सकिन्छ। हेर कतिले इन्क्रिज भएको छ भने 50,000 ले इन्क्रिज भएको छ। म तपाईलाई यो भन्दा अघिल्लो भिडियोमा पनि तपाईलाई मैले भनिसकेको छु के भनिसकेको छु भने तपाईलाई मैले यो यदि तपाईको लाइबिलिटीजको पैसा है लाइबिलिटीजको पैसा चाहिँ तपाईको यदि इन्क्रिज भएको छ भने चाहिँ प्लसमा लेख्नु होला र डिक्रिज भएको छ भने के लेखिन्छ यहाँ माइनसमा लेखिन्छ लाइबिलिटीजको। भने एसेट्सको फेरि ठ्याक्कै उल्टो हुन्छ है। एसेट्सको फेरि ठ्याक्कै तपाईले के गर्नुपर्ने हुन्छ भने इन्क्रिज भएको छ भने माइनस गर्नु, डिक्रिज छ भने तपाईले के गर्ने प्लस। यो चाहिँ तपाईको अहिले यो एसेट साइडमा भएको पैसा एसेट्समा तपाईले यो के भएको छ इन्क्रिज भएको छ भने तपाईको यो केमा हुन्छ भने माइनसमा हुन्छ। तपाईको यहाँ चढ्ने भनेको कि त एकाउन्ट रिसिभेबल दिएको हुन्छ एक्जाममा धेरै जस्तो तपाईले के सुरुमा कि त तपाईलाई के दिएको हुन्छ भने सन्ड्री डेप्टर्स दिएको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईलाई सन्ड्री डेप्टर्स र एकाउन्ट रिसिभेबल बाहेक तपाईलाई कहिलेकाहीँ के दिन सक्ने सम्भावना हुन्छ भने ब्याड डेप्ट दिन सक्ने हुन्छ है। प्रोभिजन फर डाउटफुल डेप्ट भनेर यो दिन सक्ने हुन्छ। यसको पनि तपाईले त्यसै अनुसार इन्क्रिज भएको छ कि डिक्रिज भएको छ तपाईले त्यो छुट्याएर राख्नु होला। र त्यसपछि हामीसँग यो यहाँ चढ्ने चाहिँ अहिले चाहिँ तपाईले जस्ट यति दुईटा मात्रै पोइन्ट दिएको कारणले यहाँ जोड घटा गर्नु होला। यसको यहाँ एन्सर कति आउँछ भने यहाँ 11,50,000 रुपैयाँ आउने भयो हामीसँग। फर्स्टको ए भ्यायो 1 को ए भ्याएपछि तपाईले अब यहाँ के गर्नु पर्ने हुन्छ भने यसको यहाँ बी को चाहिँ हामीसँग यहाँ सर्वप्रथम हेडिङ चाहिँ के हुन्छ भने क्याश पेड टु हामीले यहाँ लेख्न पर्ने हुन्छ क्रेडिटर भनेर लेख्नु होला है। क्याश पेड टु
क्रेडिटर। सर्वप्रथम यसमा सबैभन्दा पहिला हामी यहाँ चढ्ने भनेको चाहिँ यहाँ के हुन्छ भने कस्ट अफ यहाँ गुड्स सोल्ड भनेर लेख्न सकिन्छ। र कस्ट अफ गुड्स सोल्ड हामीसँग कसरी गर्न सकिन्छ भने तपाईँलाई मैले भनिसकेको छु योभन्दा अघिल्लो भिडियोमा पनि। यो पर्चेस देख्नु भएको छ तपाईँले, पर्चेसमा ओपनिङ स्टक पनि जोड दिने, क्लोजिङ स्टक चाहिँ माइनस गरिदिने र त्यस्तै गरी वेजेस पनि जोड दिने। यो सम्पूर्ण जोड घटा गर्दा तपाईँको यहाँ कति आएको छ भने 8,50,000 आएको छ हामीसँग है त। यहाँ तपाईँ सिधै कति लेख्न सकिन्छ 8,50,000 तपाईँले यो माइनसमा लेख्नुपर्ने हुन्छ भने तपाईँको यहाँ पनि इन्क्रिज डिक्रिज त गर्न पर्यो। यहाँ चाहिँ इन्क्रिज डिक्रिज तपाईँको के को गर्नुपर्ने हुन्छ भने तपाईँ यहाँ गर्नुपर्ने हुन्छ डेप्टर्स क्रेडिटर्स अथवा एकाउन्ट पेबल। तपाईँ देख्न सकिन्छ यहाँ सन्ड्री क्रेडिटर भनेर दिएको छैन, तपाईँ यहाँ डाइरेक्टली के दिएको छ पेबल दिएको छ। के को पेबल दिएको छ एकाउन्ट पेबल दिएको छ। एकाउन्ट पेबल दिन्छ अथवा बिल्स पेबल दिन्छ। अरू पेबल चाहिँ तपाईँले राख्नु पाइन्न है त। अरू पेबल चाहिँ तपाईँको आउटस्ट्यान्डिङ हुने गर्छ। यहाँ बीमा राख्ने भनेको तपाईँको कि त एकाउन्ट पेबल्स कि त बिल्स पेबल्स अथवा क्रेडिटर हुन्छ हामीसँग। तपाईँले देख्न सकिन्छ यहाँ चाहिँ तपाईँले के दिएको छ भने यो एकाउन्ट पेबल। एकाउन्ट पेबलको चाहिँ पैसा के छ भने तपाईँको यहाँ 1 लाख छ, बराबर छ, इक्वल छ। न त तपाईँलाई यहाँ इन्क्रिज भएको छ न त तपाईँलाई यहाँ डिक्रिज भएको छ। इन्क्रिज पनि भएको छैन डिक्रिज पनि भएको छ भने तपाईँले यहाँ पैसा लेखिराख्नु पर्दैन है त हामीसँग। यहाँ चढ्ने भनेको तपाईँ भनिसकेको छु। एमा चाहिँ तपाईँको डेप्टर्स एकाउन्ट रिसिभल दिएको हुन्छ म्याक्सिमम भने तपाईँको बीमा फी फर्स्टमा चाहिँ यहाँ एकाउन्ट रिसिभल छ, यहाँ एकाउन्ट पेबल हुनु पर्यो। यहाँ सन्ड्री क्रेडिटर डेप्टर्स छ भने यहाँ चाहिँ के हुनु पर्यो सन्ड्री क्रेडिटर हुनु पर्यो भने यसपछि यहाँ अझ एउटा एक्स्ट्रा कुरा हुन्छ। यहाँ एक्स्ट्रा कुरा हाम्रो के हुने गर्छ भने इन्भेन्ट्री पनि हुने गर्छ है। तपाईँ यहाँ देख्न सकिन्छ इन्भेन्ट्री। इन्भेन्ट्रीको पैसा तपाईँको लास्ट इयर चाहिँ 1 लाख रुपियाँ दिएको थियो भने करन्ट इयरमा चाहिँ हामीसँग यहाँ 1.5 लाख रुपियाँ दिएको छ। यो पैसा बढेको छ कि घटेको छ त भने यो पैसा तपाईँले यहाँ घटेको छ कि बढेको छ। हामीले यहाँ सिधै तपाईँले यहाँ इन्क्रिज भनेर लेख्नु होला, इन्क्रिज इन इन्भेन्ट्री भनेर लेख्नु होला है त। तपाईँलाई फेरि इक्जाममा सधैँ इन्भेन्ट्री नै भनेर दिन्छ होला, नसोच्नु होला। इन्भेन्ट्री भन्न सक्छ यसलाई, अथवा यसलाई स्टक पनि भन्न सकिन्छ, अथवा यसलाई त हामीसँग क्लोजिङ स्टक पनि भन्न सकिन्छ। यो जुन भने पनि यो एउटै हो भने तपाईँले बुझ्नुपर्ने हुन्छ है त। तपाईँले कहिले के भनिदिन्छ, कहिले यो भनिदिन्छ, कहिले यो भनिदिएको हुन्छ। यहाँ चाहिँ 50,000ले इन्क्रिज भएको छ। तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ यो कताको पैसा इन्क्रिज भएको एसएसको इन्क्रिज भएको पैसाहरू हामीले केमा गरिन्छ जहिले पनि यो माइनसमा लेखिन्छ। यति गएपछि यो पनि माइनस यो पनि माइनस गर्दा हामीसँग यहाँ कति आउँछ भने यहाँ 9 लाख रुपियाँ माइनसमा आउने गर्छ। 1 को ए पनि भ्यायो बी पनि भ्यायो। त्यस पश्चात हामीसँग यहाँ 1 को सी को हेडिङ हुन्छ। सी को हेडिङ हुन्छ हामीसँग यहाँ क्यास पेड टु यहाँ लेख्नुपर्ने हुन्छ इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस भनेर लेख्नुपर्ने हुन्छ हामीसँग है त। क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस भनेर लेख्नु होला। यो लेखे पश्चात तपाईँ सर्वप्रथम हामीले यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँबाट हामीले लेख्नुपर्ने हुन्छ इन्कम स्ट्यान्डबाट एक्सपेन्सेसहरू खोज्नुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई प्रश्नमा दिएको हुन्छ अपरेटिङ एक्सपेन्सेस भएको हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको हुन्छ, अथवा तपाईँलाई अफिस एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स भनेको हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेको हुन्छ। तपाईँ देख्न सकिन्छ यहाँ के दिएको छ भने अपरेटिङ एक्सपेन्सेस दिएको छ है त हामीसँग। सर्वप्रथम तपाईँले यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर लेख्नु होला। अब अपरेटिङ एक्सपेन्सेसको पैसा चाहिँ तपाईँलाई यहाँ कति दिएको छ भने तपाईँ देख्न सकिन्छ यहाँ 2 लाख रुपियाँ दिएको छ है त। यो 2 लाख रुपियाँ तपाईँ सिधै डाइरेक्ट यहाँ लेख्न पाइन्न है त हामीसँग। किन लेख्न पाइन्न भने किनभने यो 2 लाख भित्र यो अपरेटिङ एक्सपेन्सको जो 2 लाख भित्र तपाईँको 80,000 चाहिँ तपाईँको के को पैसा हो डिप्रिसिएसन इन्क्लुडिङ भनेको छ। यो 2 लाख भित्र भनेको चाहिँ इन्क्लुडिङ भनेको भित्र यो भित्र तपाईँको 2 लाख रुपियाँ भित्र 80,000 को चाहिँ कसको पैसा हो भने 80,000 चाहिँ इन्ट्रेस्टको पैसा हो, त्यो घटाउनु पर्यो हामीसँग। अथवा 20,000 चाहिँ कसको पैसा दिएको छ त्यहाँ फेरि इन्ट्रेस्टको पैसा, यो पनि तपाईँले घटाउनु पर्यो। एउटा जस्तो कि एउटा इक्जाम्पलमा मानौँ है त तपाईँले, मानौ तपाईँसँग एउटा इक्जाम्पलमा भन्नु पर्यो तपाईँसँग 500 रुपियाँ छ। त्यो 500 तपाईँको नाम राम है, तपाईँको नाम राम हो, तपाईँसँग 500 रुपियाँ छ। तपाईँसँग त्यो 500 रुपियाँ भित्र इन्क्लुडिङ त्यो भित्र तपाईँको के छ भने सीताको 2 रुपियाँ, सीताको 100 रुपियाँ हो गरे अनि र मोहनको 50 रुपियाँ हो भने तिम्रो मध्ये त्यो पैसा कति भयो त तिमीसँग 500 रुपियाँ भित्र 100 रुपियाँ इन्क्लुडिङ 100 रुपियाँ सीताको र मोहनको 5 रुपियाँ भएपछि तिम्रो मात्रै त्यहाँ पैसा कति भयो अरे 350 रुपियाँ भयो। यहाँ पनि त्यही भन्न खोजेको यो 2 लाख भित्र 80,000 चाहिँ पैसा कसको हो भने तपाईँको डिप्रिसिएसन हो भने 20,000 चाहिँ तपाईँको के को इन्ट्रेस्टको हुन्छ। फेरि यो दुइटै तपाईँले यहाँ माइनस गर्नुपर्ने हुन्छ है त। इन्क्लुडिङ भन्यो भने तपाईँले माइनस गरेर मात्र तपाईँले यहाँ पैसाहरू लेख्नु होला। तर तपाईँले यदि यहाँ इन्क्लुडिङ नभनेर है बाइचान्स भालोमा तपाईँले यदि यहाँ एक्सक्लुडिङ भनेको छ भने चाहिँ तपाईँले सिधै 2 लाख रुपियाँ लेख्न पाइन्छ, तपाईँलाई माइनस गरिराख्नु पर्दैन। र त्यसपछि तपाईँले के भन्न चाहन्छु भने तपाईँले यो वेजेस देख्नु भएको छ नि, तपाईँले यो वेजेस चाहिँ तपाईँसँग यहाँ कस्ट अफ गुड्स पनि तपाईँले एकैचोटि इन्क्लुडिङ जोडेर लेख्न सकिरहेको छ। यदि तपाईँले वेजेसलाई तपाईँले यहाँ लेख्न चाहनुहुन्न भने तपाईँले यदि कस्ट अफ गुड्स तपाईँले यदि ओपनिङ
पर्चेस र क्लोजिङ मात्रै जोडेर बनाउन चाहनुहुन्छ भने वेजेस तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। तपाईँले वेजेसले माथि नै यहाँ नि प्लस गरिदिनु भएको छ भने तपाईँले यहाँ वेजेस लेख्नु पर्दैन है त। र त्यसै गरी तपाईँ यहाँ पनि तपाईँले के गर्नु पऱ्यो, इन्क्रिज डिक्रिज गर्नु पऱ्यो। यहाँ चाहिँ तपाईँको इन्क्रिज डिक्रिज के गर्नुपर्ने हुन्छ भने तपाईँ देख्न सकिन्छ यहाँ आउटस्ट्यान्डिङ दिएको हुन्छ। तपाईँ देख्न सकिन्छ आउटस्ट्यान्डिङ भनेको यहाँ वेजेस के छ, एक्वायर भनेको छ। तपाईँलाई यहाँ एक्वायर भनेको, आउटस्ट्यान्डिङ भनेको, ड्यू भनेको अथवा वेजेस पेबल भनेको यो सबै तपाईँको के हुन्छ भने आउटस्ट्यान्डिङ हुन्छ। लास्ट इयरमा चाहिँ तपाईँको यहाँ 0 छ, पैसा के पनि छैन, ड्यास छ भनेको अहिलेको इभेन्टमा चाहिँ 20,000 छ भनेपछि यो लास्ट इयर छैन अहिले छ भनेको मतलब यो के भएको हुन्छ, पैसा तपाईँको इन्क्रिज भएको हुन्छ, बढेको हुन्छ भने चाहिँ तपाईँले यहाँ सिधै तपाईँले यहाँ के लेख्नु होला भने इन्क्रिज भनेर लेख्नु होला है। इन्क्रिज इन तपाईँले यहाँ वेजेस एक्वायर भनेर लेखिदिनु होला है त। लाइब्रेरीको पैसा तपाईँको इन्क्रिज भयो भने तपाईँको केमा लेख्नुपर्ने हुन्छ, प्लसमा लेख्नुपर्ने हुन्छ है। लाइब्रेरीको इन्क्रिज भनेको मतलब तपाईँको प्लस हुन्छ। त्यसै गरी तपाईँको यहाँ दोस्रो के छ भने तपाईँ देख्न सकिन्छ प्रिपेड छ। यहाँ पनि प्रिपेड पनि तपाईँको पैसा इन्क्रिज भएको कि डिक्रिज भएको छ, यहाँ फेरि त्यहाँ तपाईँको प्रिपेड यहाँ इन्क्रिज भएको छ भने तपाईँको यहाँ यसलाई पनि तपाईँले यहाँ इन्क्रिज भनेर लेखिदिनु होला फेरि एकचोटि, इन्क्रिज इन यहाँ फेरि तपाईँले यहाँ प्रिपेड इन्सुरेन्स भनेर लेखिदिनु होला है त। हामीसँग फर्स्टमा कतिले इन्क्रिज भएको छ नि 10,000ले। एसेसको इन्क्रिज भनेको मतलब फेरि हामीसँग यो केमा हुन्छ भने हाम्रो यहाँ माइनसमा हुने गर्छ है त। हामीसँग एसेसको इन्क्रिज भनेको यहाँ केमा माइनसमा लेख्नुपर्ने हुन्छ। माइनसमा लेखेपछि यहाँ चढ्ने पोइन्ट भनेको जस्ट यति नै हुन्छ। अब यहाँ हाम्रो कति आउँछ भने 90,000 माइनसमा आउने गर्छ। तपाईँ दिमागमा राख्नुपर्ने कुरा के हुन्छ भने 1मा चाहिँ तपाईँको जसले 1को एमा चाहिँ फर्स्टमा सेल्स लेखेपछि तपाईँलाई ब्यालेन्स सिटबाट तपाईँले कि त डेप्टर्स दिएको हुन्छ कि त एकाउन्ट रिसेबल त्यो खोज्नुपर्ने हुन्छ र त्यसको आधारमा इन्क्रिज डिक्रिज के भएको छ त्यसको हिसाबले प्लस माइनस लेख्नुपर्ने हुन्छ भने बीमा पनि तपाईँले कस्ट अफ गुड्स लेख्नुपर्ने हुन्छ। त्यसको आधारमा यहाँ फेरि हामीसँग क्रेडिटर, पेबल, इन्भेन्ट्री खोज्नुपर्ने हुन्छ र इन्क्रिज डिक्रिजको आधारमा हामीले यहाँ प्लस माइनस छुट्याएर राख्नुपर्ने हुन्छ भने सीमा फेरि हामीसँग सबैभन्दा पहिला इन्कम स्टेटमेन्टबाट यहाँ एक्सपेन्स लेख्नुपर्ने हुन्छ र ब्यालेन्स सिटबाट फेरि तपाईँले यहाँ आउटस्ट्यान्डिङ कि त प्रिपेडलाई हामीसँग के हुन्छ इन्क्रिज डिक्रिजको हिसाबले प्लस माइनस छुट्याएर राख्नुपर्ने हुन्छ है त। तपाईँले यो बुझिराख्नु होला। र त्यसै गरी यसको डीमा हामीसँग अब यसको डीमा चाहिँ हामीसँग सर्वप्रथम यहाँ यसको डीको हेडिङ के हुने गर्छ भने यसको डीको हेडिङ हुन्छ हामीसँग यहाँ फेरि इन्ट्रेस्ट एन्ड ट्याक्स पेड भन्ने गर्छ हामीसँग है त। इन्ट्रेस्ट एन्ड के छ हामीसँग यहाँ ट्याक्स पेड। यहाँ चढ्ने भनेको जस्ट इन्ट्रेस्ट र ट्याक्स पेड मात्रै हुने गर्छ। हामीले यहाँ इन्ट्रेस्ट र ट्याक्स पेड छ कि छैन खोज्नु पर्दा यो माथिको अघि भर्खर तपाईँले इन्ट्रेस्ट अन डिभेन्चर जो 20,000 तपाईँले यहाँ अपरेटिङमा माइनस गर्नुभएको छ नि हो, यो चाहिँ तपाईँ सिधै यहाँ लेख्न पाइन्छ। तपाईँले सिधै इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट अन डिभेन्चरको इन्ट्रेस्ट तपाईँको जहिले पनि के हुन्छ खर्च हुने गर्छ है त हामीसँग। यो सिधै तपाईँले यहाँ 20,000 तपाईँले यहाँ माइनसमा गरिदिनु होला। र त्यसै गरी फेरि तपाईँको यहाँ ट्याक्स पेड झिक्नुपर्ने हुन्छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई भनिसकेको छु यो ट्याक्स पेड कसरी झिक्न सकिन्छ भने तपाईँले यदि क्वेसनमा सिधै डाइरेक्टली ट्याक्स पेड दिएको छ भने चाहिँ तपाईँले यो झिकिराख्नु पर्दैन, तपाईँ सिधै लेख्न पाइन्छ। तर तपाईँले यहाँ डाइरेक्टली ट्याक्स पेड भनेर नदियो तपाईँले यहाँ प्रोभिजन फर ट्याक्स भनेको छ भने चाहिँ हाम्रो ट्याक्स पेड आफै झिक्नुपर्ने हुन्छ। कसरी झिक्न सकिन्छ भने यो 60,000 छ नि हामीसँग प्रोभिजन फर ट्याक्स 60,000 को यो 60,000 प्रोभिजन फर ट्याक्समा हामीले यहाँ प्लस गर्नुपर्ने हुन्छ। के प्लस गर्नुपर्ने हुन्छ भने यो ब्यालेन्स सिटमा दिएको प्रोभिजन फर ट्याक्स देख्नुभएको छ तपाईँले यो लास्ट इयरको चाहिँ एड गरिदिनु होला र करन्ट इयरको चाहिँ तपाईँले के गर्नु माइनस गरिदिनु होला। हामीसँग भने लास्ट इयरको 50,000 चाहिँ तपाईँले एड गरिदिनु होला र करन्ट इयरको 60,000 त तपाईँले यहाँ के गरिदिनु माइनस गरिदिनु। अब एड लेस गर्दा चाहिँ यसको एन्सर यहाँ कति आउँछ भने 50,000 तपाईँको यहाँ माइनसमा लेख्नुपर्ने हुन्छ। यहाँ चढ्ने पोइन्ट यति नै हुन्छ। यति गरेपछि यसको डीको पनि हेडिङ भ्याउँछ भने चाहिँ यहाँ त्यसपछि यसको ईमा चढ्ने हेडिङ जो हुन्छ नि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भयो त्यो चाहिँ यहाँ दिएको छैन अथवा ब्याङ्क ओभरड्राफ्ट भयो त्यो पनि यहाँ दिएको छैन। नदिएको छैन भने हामी यहाँ लेखिराख्नु पर्दैन। यसपछि 1 को ए पनि भ्यायो, बी पनि भ्यायो, सी पनि भ्यायो, डी पनि भ्याएपछि 1 लाई हामीले क्लोज गरिदिनु पर्यो। अब 1 लाई क्लोज गर्न लागि सर्वप्रथम तपाईले यहाँ नेट लेखेर सीएफओ भन्ने मतलब क्याश फ्लो अपरेटिङ एक्टिभिटिज भन्ने खोजेको। क्याश फ्लो अपरेटिङ एक्टिभिटिज भनेर यहाँ ए प्लस बी प्लस सी प्लस तपाईले यहाँ डी गर्नु होला। 1 को एन्सरमा यो सम्पूर्ण आन्सर तपाईले के गरिदिनु होला भने माइनस गरिदिनु है। माइनस गरेपछि तपाईको यसको एक्ज्याक्ट एन्सर कति आउँछ त है त्यो निकाल्नु पर्ने हुन्छ। यसको एक्ज्याक्ट एन्सर भनेको हामीसँग यहाँ कति आउँछ भने 90,000 आउँछ। कति हजार आउँछ हामीसँग 90,000 हामीसँग है। 2,90,000 आएपछि अब हामीसँग फेरि 1 को पनि पालो भ्यायो हामीसँग। अब कसको पालो 2 को पालो हामीसँग। अब 2 को हेडिङमा जम्मा त हामीसँग फर्स्टमा 2 को हेडिङ जम्मा। अब 2 मा सर्वप्रथम यसको हेडिङ के हुन्छ भने यहाँ लेख्नु तपाईले लेख्नु होला। यहाँ लेख्नु पर्ने हुन्छ सर्वप्रथम क्याश फ्लो फ्रम इन्भेस्टिङ
एक्टिभिटिज भनेर लेख्नु होला है त सर्वप्रथम हामीसँग। यहाँ चाहिँ हामीसँग के हुन्छ, यहाँ चाहिँ हामीसँग सम्पत्तिको जो तपाईँ ल्यान्ड बिल्डिङ प्लान्ट मेसिनरी इक्विपमेन्ट फर्निचर अथवा इन्भेस्टमेन्टहरू दिएको हुन्छ नि, हो त्यस्ता सम्पत्तिको तपाईँले यहाँ पर्चेस र सेल्स लेख्नुपर्ने हुन्छ है त। सर्वप्रथम तपाईँ यहाँ देख्न सकिन्छ, यहाँ तपाईँ सिधै डाइरेक्टली तपाईँलाई पर्चेस र सेल्स दिएको हुन्न, हामीले यसको पर्चेस र सेल्स आफै निकाल्नु पर्ने हुन्छ। भने कसरी निकाल्न सकिन्छ भने तपाईँ देख्न सकिन्छ, सर्वप्रथम त यो ब्यालेन्स सिटबाट यहाँ कतिवटा सम्पत्तिहरू तपाईँ दिएको छ, फिक्स एसेटहरू कतिवटा दिएको छ हामीले देख्न सकिन्छ। यहाँबाट दिएको छ ल्यान्ड एन्ड बिल्डिङ दिएको छ भने दोस्रो यहाँ के दिएको छ, प्लान्ट एन्ड मेसिन दिएको छ। त्यसै गरी फेरि तपाईँ यो ब्यालेन्स सिटभित्र सर्वप्रथम तपाईँले यहाँ के हेर्नुपर्ने हुन्छ, यहाँ कतै डिप्रिसिएसन दिएको छ कि छैन त, चाहे तपाईँको लाइब्रेरीमा हो चाहे तपाईँको एसेट्समा हो, डिप्रिसिएसन एकाउन्ट दिएको छ कि छैन। तपाईँ देख्न सकिन्छ यहाँ एकुमुलेटेड डिप्रिसिएसन भन्ने दिएको छ है। तपाईँ चाहिँ लाइब्रेरीमा दिन सकिन्छ तर तपाईँलाई एसेट्समा दिन सक्छ। जता पनि फर्स्टमा तपाईँलाई यो एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने, डेप्रिसिएसन दिएको छ भने सर्वप्रथम तपाईँले जहिले पनि हामीसँग यहाँ के गर्नुपर्ने हुन्छ भने यसको डिप्रिसिएसन एकाउन्ट खोल्नुपर्ने हुन्छ है। यदि यो भित्र ब्यालेन्स सिटभित्र डिप्रिसिएसन दिएको केसमा मात्र तपाईँले यो डिप्रिसिएसन एकाउन्ट खोल्नु होला। यदि यो ब्यालेन्स सिटभित्र तपाईँले डिप्रिसिएसन एकाउन्ट दिएको छ भने तपाईँले यो डिप्रिसिएसन एकाउन्ट खोल्नु पर्दैन है त। सर्वप्रथम तपाईँ देख्न सकिन्छ यहाँ डिप्रिसिएसनको जो यहाँ कति छ, लास्ट इयरमा यहाँ 1 लाख रुपियाँ दिएको छ। यसमा तपाईँले यहाँ बाई ब्यालेन्स बिडी भनेर लास्ट इयरको पैसा यहाँ 1 लाख रुपियाँ लेख्नु होला है त यो फर्स्टमा। त्यसै गरी फेरि जो दोस्रो पैसा दिएको छ नि यो 1,40,000 जो करन्ट इयरको छ नि, त्यसलाई चाहिँ तपाईँले टु ब्यालेन्स सिडी भनेर यसलाई फेरि यहाँ 1,40,000 लेखिदिनु होला। लास्ट इयरमा चाहिँ बिडी भनेर लेख्नु होला र करन्ट इयरलाई चाहिँ सिडी भनेर लेखिदिनु होला। त्यस पश्चात तपाईँले जहिले पनि माथि यो इन्कम स्टेटमेन्टमा भएको है त इन्कम स्टेटमेन्टमा भएको डिप्रिसिएसन लेख्नुपर्ने हुन्छ। इन्कम स्टेटमेन्ट डिप्रिसिएसन दिएको कुन हो, तपाईँ यो 80,000 दिएको छ, तपाईँ देख्न सकिन्छ यहाँ 80,000। फेरि तलको डिप्रिसिएसन होइन, फेरि है तलको डिप्रिसिएसन लेख्न पाइन्न, यो लससँग भएको लेख्न पाइन्न, लससँग भएको लेख्न पाइन्न। यो बाहेक जो अरू डिप्रिसिएसन दिएको हुन्छ इन्कम स्टेटमेन्टमा त्यो डिप्रिसिएसन लेख्नु होला। यहाँ कति हजार दिएको छ भने 80,000 दिएको छ। यो जहिले पनि कहाँ लेखिन्छ भने यो चाहिँ जहिले पनि सिआर साइडमा लेखिन्छ, डिप्रिसिएसन भनेर यहाँ 80,000 लेख्नु होला। यस पश्चात तपाईँले यसलाई यहाँ जोड्नु होला। यो जोड्दा चाहिँ यहाँ कति आउँछ, 1,80,000 आउँछ। यहाँ पनि तपाईँको कति आउँछ, 1,80,000 आउँछ। तपाईँको पैसा कहाँ पुगेन त भने तपाईँको पैसा यहाँ डेबिटमा पुगेन। जो डेबिटमा जो पैसा पुग्दैन नि त्यसलाई हामीसँग के भन्ने लेखिन्छ भने एकुमुलेटेड डिप्रिसिएसन भनेर यहाँ कति पैसा पुगेन त, 1,80,000 चाहिँ 1,40,000, यहाँ 40,000 पैसा पुगेन है। नपुगेको पैसालाई हामीले यहाँ के भन्ने गर्छ भने एकुमुलेटेड डिप्रिसिएसन भन्ने गर्छ। त्यस पश्चात बल्ल तपाईँले सिधै यो माथि जो डिप्रिसिएसन झिक्नु भएको छ नि यो डिप्रिसिएसन सिधै यहाँ तल क्रसमा लेख्नु होला, बाई यहाँ के भनेर एकुमुलेटेड डिप्रिसिएसन भनेर तपाईँले यहाँ 40,000 सिधै यहाँ राखिदिनु होला है। माथि झिको डिप्रिसिएसन सिधै यहाँ राखिदिउँ मैले। त्यसपछि हामीले चाहिँ यो के को एकाउन्ट खोलेको भने तपाईँ देख्न सक्नुहुन्छ प्लान्ट एन्ड मेसिनरीको हामीसँग त्यहाँ दुईवटा सम्पत्ति दिएको छ, ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मेसिन दिएको छ। हामीले जहिले फर्स्टमा प्लान्ट एन्ड मेसिनरीको नै खोल्नु होला, अरूको खोल्न पाएन। फर्स्टमा जहिले पनि प्लान्ट एन्ड मेसिनरीको मात्रै खोल्नु होला। त्यसपछि प्लान्ट एन्ड मेसिनको तपाईँको लास्ट इयरको चाहिँ 6,50,000 दिएको छ भने करन्ट इयरको चाहिँ कति दिएको छ, यहाँ 8 लाख रुपियाँ दिएको छ भने लास्ट इयरको चाहिँ डेबिट साइडमा 6,50,000 लेख्नु होला। यसको चाहिँ ठ्याक्कै उल्टो हुन्छ, सिधै हुन्छ। माथिको चाहिँ ठ्याक्कै उल्टो गर्नुभएको थियो त्यसको चाहिँ सिधै हुन्छ। र जो करन्ट इयरको हुन्छ नि त्यसलाई सिडी भनेर फेरि त्यसलाई चाहिँ सिधै 8 लाख रुपियाँ लेखिदिनु होला। र तपाईँ अझै एउटा कुरा भनिदिइहाल्नु, भोलि तपाईँसँग यो माथि यो ब्यालेन्स सिटभित्र तपाईँले यहाँ यदि डिप्रिसिएसन दिएको छैन भने है, यो डिप्रिसिएसन दिएको छैन भने तपाईँले यो एकाउन्ट खोलिराख्नु पर्दैन। तपाईँ जो सिधै यो 80,000 छ नि, यो 80,000 सिधै यहाँ लेख्नुको साटो तपाईँ सिधै यहाँ तलतिर यहाँ लेख्न पाइन्छ है। यदि तपाईँले यो खोल्नु परेको छ भने मात्रै यो डिप्रिसिएसन फर्स्टमा यहाँ आउँछ, यहाँ नपुगेको डिप्रिसिएसन मात्र यहाँ आउँछ। यो खोल्नु परेको छैन भने यो डिप्रिसिएसन सिधै तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यस पश्चात हामीसँग यो माथिको डिप्रिसिएसन यता राखेपछि र प्लान्ट एन्ड मेसिनको यहाँ बिडिसिडी लेखेपछि हामीले यो इन्कम स्टेटमेन्टभित्र तपाईँलाई गेन दिएको छ कि लस दिएको छ सम्पत्तिको त्यो खोज्नुपर्ने हुन्छ। तपाईँ देख्न सकिन्छ यहाँ लस दिएको छ, लस अन सेल अफ फिक्स एसेट भन्ने दिएको छ। तपाईँलाई कि त गेन दिएको हुन्छ कि त लस दिएको हुन्छ। यदि तपाईँलाई गेन दिएको छ भने चाहिँ तपाईँले यहाँ डेबिट साइडमा लेख्नु होला। यो चाहिँ के दिएको छ, लस दिएको छ। लस दिएको छ भने तपाईँले जहिले पनि यहाँ सिआर साइडमा लेख्नु होला है। के भनेर लेख्न सकिन्छ, लस अन सेल भनेर लेखिन्छ है। कति हजार लस दिएको छ तपाईँ देख्न सकिन्छ, यहाँ लस भनेर तपाईँ यहाँ सिधै 10,000 दिएको छ, तपाईँ सिधै यहाँ 10,000 लेख्नु होला। यदि गेन छ भने चाहिँ तपाईँ डेबिट साइडमा। त्यस पश्चात तपाईँले हेर्नु होला यहाँ है त, यहाँ जहिले पनि यो लस र गेनको यो एमाउन्टको जो ब्याक साइडमा नि ब्र्याकेटमा के हामीसँग नि के छुट्टै छुट्टै कस्टहरू डिप्रिसिएसन दिएको हुन्छ। यस्तो दिएको छ भने तपाईँ के गर्नुपर्ने हुन्छ भने तपाईँले यसको हामीसँग यहाँ सेल्स झिक्नुपर्ने हुन्छ भनेर दिएको हुन्छ। यो हामीसँग सेल्स झिक्नुपर्ने हुन्छ यदि यस्तो कस्टहरू दिएको छ भने। तर कस्टहरू दिएको छैन भने तपाईँ यो झिकिराख्नु पर्दैन है त हामीसँग। सर्वप्रथम तपाईँलाई यहाँ के छ, सिपीबाट डिप्रिसिएसन गर्नु होला। गेन छ भने चाहिँ प्लस गर्नु, यहाँ लस दिएको छ भने यहाँ के हुन्छ माइनस गर्नु होला। सिपी भनेको चाहिँ तपाईँले यो बक्सभित्र दिएको राख्नुपर्ने हुन्छ। कति हजार दिएको छ यहाँ सिपी भनेको कस्ट प्राइस 80,000 दिएको छ, यहाँ 80,000 राख्नु होला।
यो डिप्रिसिएसन पनि तपाईँले यो बक्सभित्र दिएको डिप्रिसिएसन राख्नुपर्ने हुन्छ 40,000 अरू राख्न पाइन्न हामीसँग 40,000 लेख्नु यदि दिएको छैन भने त्यो 0 लेख्नु होला लस पनि तपाईँ सिधै यहाँ कति हजार दिएको छ भने 10,000 दिएको छ है सिधै यहाँ माइनस 10,000 गर्न सकिन्छ यदि तपाईँलाई गेन दिएको छ भने चाहिँ यहाँ प्लस गर्नु होला फेरि यो यति गरेपछि हामीसँग यहाँ कति आउँछ भने यहाँ 30,000 आउँछ भने चाहिँ यो तपाईँको के आयो भने सेल्स आयो भने चाहिँ यो सिधै सेल्स तपाईँको कहाँ लेख्न पाइन्छ भने सिआर साइडमा लेख्नु पर्ने हुन्छ बाई यहाँ सेल्स भनेर तपाईँले यहाँ 30,000 लेख्न पायो यदि बाई चान्स भोलि तपाईँले यो ब्र्याकेटभित्र तपाईँले यसो कस्ट अथवा डिप्रिसिएसन नदियो तपाईँले मान लो तपाईँले सिधै प्रोसिड भनेर दिएको छ भने सिधै प्रोसिड भनेर दिएको छ भने यो चाहिँ तपाईँले सिधै सेल्स दिएको हो भनेर बुझ्न सकिन्छ सिधै सेल्स तपाईँले यो निकालिराख्नु पर्दैन तपाईँ सिधै यहाँ सेल्स राख्न पाइन्छ यदि प्रोसिड भनेर दिएको छ भने त्यो सिधै के दिएको हुन्छ सेल्स दिएको हुन्छ सिधै यहाँ राखिदिनु होला है त हामीसँग यो एकाउन्ट लिक गरिराख्नु पर्दैन हामीसँग यस पश्चात तपाईँले यसलाई जोड दिनु होला है त जोड्यो भने तपाईँको यहाँ कुन धेरै आउँछ भने तपाईँ देख्न सकिन्छ यसको यहाँ 8,80,000 आउँछ यहाँ पनि हामीसँग 8,80,000 आउनुपर्ने हो तर यहाँ पैसा बराबर छैन हामीसँग पैसा पुगेको छैन यहाँ जति पैसा पुग्दैन नि त्यो नपुगेको पैसाले हामीले यहाँ के भन्ने गर्छ भने यहाँ पर्चेस भन्ने गर्छ है पर्चेस कति पैसा पुगेन त अब हामीसँग यहाँ हेऱ्यो भने यहाँ हामीसँग पैसा पुगेन 2,30,000 पैसा पुगेन है त यो पर्चेस आयो के को पर्चेस आयो भने यो प्लान्ट एन्ड मेसिनको पर्चेस चाहिँ 2,30,000 रहेछ त्यसै प्लान्ट एन्ड मेसिनको सेल्स चाहिँ कति रहेछ हामीसँग यहाँ 30,000 रहेछ भने चाहिँ तपाईँ सिधै यहाँ तपाईँले बल्ल यहाँ के लेख्न पायो भने तपाईँले सिधै यहाँ पर्चेस अफ फर्स्टमा पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी भनेर तपाईँले सिधै लेखिदिनु होला कति हजार भने 2,30,000 लेखिदिनु यो केमा लेख्न सकिन्छ प्लस पर्चेस जहिले पनि माइनसमा लेख्नु पर्ने हुन्छ त्यसै दोस्रो पनि तपाईँ यहाँ के लेख्न सकिन्छ भने सेल्स अफ प्लान्ट एन्ड मेसिनरी भनेर लेख्नुपर्ने हुन्छ है त जहिले पनि फर्स्टमा 30,000 यो चाहिँ केमा हुन्छ भने प्लसमा हुन्छ र त्यसैको तपाईसँग यहाँ हेऱ्यो भने अरू पनि तपाईँ यहाँ सम्पत्ति दिएको छ अर्को सम्पत्ति तपाईँ यहाँ के दिएको छ भने ल्यान्ड एन्ड बिल्डिङ दिएको छ ल्यान्ड एन्ड बिल्डिङको पनि तपाईँले एकाउन्ट खोल्ने कि नखोल्ने कसरी थाहा पाउन सकिन्छ भने यहाँ बाई चान्स भोलि यो इन्कम स्टेटमेन्टभित्र तपाईँलाई यदि गेन लसहरू दिएको छ भने कसको गेन लस तपाईँले यहाँ गेन लस दिएको कसको भने फिक्स एसेट्सको है ल्यान्ड एन्ड बिल्डिङको यदि ल्यान्ड एन्ड बिल्डिङको यो भित्र गेन अन ल्यान्ड एन्ड बिल्डिङ अथवा लस अन ल्यान्ड एन्ड बिल्डिङ भने यस्तो ल्यान्ड एन्ड बिल्डिङको यदि तपाईँले यहाँ गेन अन लस दिएको छ भने तपाईँले यसको पनि के गर्नुपर्ने हुन्छ सेम प्लान्ट एन्ड मेसिनको जस्तै एकाउन्ट खोल्नुपर्ने हुन्छ तर यहाँ हामीसँग के छ भने तपाईँ यहाँ ल्यान्ड एन्ड बिल्डिङको त यहाँ कतै पनि गेन लस त दिएको छैन दिएको छ भने तपाईँ सिधै तपाईँले के गर्न सकिन्छ यसको पर्चेस अथवा सेल्स निकाल्नु पर्ने हुन्छ सिधै कसरी निकाल्न सकिन्छ भने तपाईँ यहाँ देख्न सकिन्छ लास्ट इयर चाहिँ 5 लाख दिएको थियो भने करन्ट इयर चाहिँ यहाँ कति लाख रुपियाँ छ यहाँ 7 लाख रुपियाँ छ पैसा यहाँ बढेको छ कि घटेको छ त भने यहाँ हाम्रो यहाँ पैसा बढेको छ कतिले पैसा बढेको छ भने 2 लाखले पैसा बढेको छ भने तपाईँले यदि पैसा बढेको छ भने तपाईँले सिधै हामीले यहाँ के गर्न सकिन्छ भने पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर सिधै हामीसँग यहाँ लेख्न सकिन्छ कति लेख्न सकिन्छ 2 लाख रुपियाँले पैसा बढेछ डाइरेक्ट 2 लाख रुपियाँ यदि तपाईँलाई पैसा नबढेर यदि घटेको रहेछ भने चाहिँ तपाईँले फेरि सेल्स भनेर लेख्नु होला है त बढेको छ भने चाहिँ पर्चेस घटेको छ भने चाहिँ सेल्स तपाईँले एकाउन्ट खोलिराख्नु पर्दैन तपाईँ यदि त्यसलाई गेन र लस दिएको छैन भने एकाउन्ट खोलिराख्नु पर्दैन तपाईँ सिधै यसको चाहिँ प्लस माइनस गर्दा यसको यहाँ एन्सर कति आउँछ भने 4 लाख रुपियाँ आउँछ यो नि तपाईँको यहाँ के हुन्छ भने यसको पर्चेस के अरे यसको बीको पालो भ्याइ हुन्छ यहाँ नेट लेखेर CFIA गरिन्छ क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिज गरेर सिधा तपाईँ यहाँ 4 लाख रुपियाँ निकाल्न सकिन्छ र त्यस पश्चात हामीसँग यहाँ के हुन्छ भने यसको अन्तिम हेडिङमा पुगेछु अब म यहाँ अन्तिम हेडिङमा हामीसँग पुगिसकेको छ अब अन्तिम हेडिङ चाहिँ हामी यहाँ के लेख्नु पर्ने हुन्छ सर्वप्रथम यहाँ क्यास फ्लो फ्रम यहाँ के हुन्छ अब फाइनेन्सिङको पाला हुन्छ है त अब हेर फाइनेन्सिङ एक्टिभिटिज अब फाइनेन्सिङमा हामीसँग कस्ता पोइन्टहरू चढ्ने गर्छ कस्ता पोइन्टहरू यहाँ हुने गर्छ त्यो हामीले सम्झिनु पर्ने हुन्छ सर्वप्रथम हामीसँग यसको लागि जहिले पनि यो ब्यालेन्स सिटको लाइब्रेरी साइडमा हेर्नु होला है त लाइब्रेरी साइडमा 3-4टा पोइन्टहरू खोज्नु पर्ने हुन्छ सर्वप्रथम के खोज्नु होला भने सेयर क्यापिटल तपाईँ यहाँ सेयर क्यापिटल दिएको छ कि छैन सेयर क्यापिटल दिएको छ तपाईँ दिन सकिन्छ यहाँ पैसा बढेको छ कि घटेको छ त सेयर क्यापिटलको पैसा यहाँ पैसा बढेको छ लास्ट इयर चाहिँ 8 लाख रुपियाँ दिएको थियो करन्ट इयरमा चाहिँ कति छ 10 लाख रुपियाँ दिएको छ भने तपाईँ सिधै यहाँ पैसा बढेछ भने तपाईँ सिधै यहाँ के भने लेख्नु ल भने इस्यु अफ सेयर क्यापिटल भनेर तपाईँले लेखिदिनु होला है पैसा बढेछ सिधै इस्यु भनेर लेखिदिनु होला कति लाखले बढेको छ तपाईँ यहाँ 2 लाख रुपियाँले बढेको छ लाभिस पैसा बढ्यो भने चाहिँ प्लसमा हुने गर्छ त्यसै तपाईँ यहाँ दोस्रो पोइन्ट खोज्नु पर्ने हुन्छ सेयर क्यापिटल पछि सेयर प्रिमियम यहाँ कतै पनि सेयर प्रिमियम दिएको छ त सेयर प्रिमियम दिएको छैन भने लेखिराख्नु पर्दैन भने त्यसै तपाईँले यहाँ खोज्नुपर्ने हुन्छ डिबेन्चर दिएको छ कि छैन त्यसपछि डिबेन्चर दिएको छ डिबेन्चर चाहिँ पैसा बढेछ कि घटेछ तपाईँ दिन सकिन्छ डिबेन्चर लास्ट इयर चाहिँ 2 लाख रुपियाँ दिएको थियो करन्ट इयर चाहिँ हामीसँग यहाँ कति छ
यहाँ दिएको छ 1 लाख भन्छ यो घटेर छ। यदि बढेको भए चाहिँ तपाईँले इस्यु भनेर लेख्न पाइन्थ्यो, घटेको छ भने तपाईँले यहाँ के लेख्नुपर्ने हुन्छ भने रिडेम्सन भनेर लेख्नुपर्ने हुन्छ है त। रिडेम्सन अन डिबेन्चर भनेर लेख्नु होला। तपाईँले फेरि दिमागमा एउटा कन्सेप्ट के राख्नु होला भने कतिले घटेछ तपाईँको त्यहाँ 1 लाख रुपियाँले घटेको छ। मैले साइडमा किन लेखेको भने तपाईँलाई म्याक्सिमम तपाईँलाई चाहिँ 95% तपाईँलाई एक्स्ट्रा रिडेम्सन पनि दिने सम्भावना हुन्छ। कहाँ इन्कम स्टेटमा हामीले खोज्नुपर्ने हुन्छ त। हेर तपाईँको तलको रिडेम्सन चाहिँ 1 लाख रुपियाँ छ भने माथि छुट्टै रिडेम्सन दिएको छ कि छैन खोज्नु होला इन्कम स्टेटमा। यहाँ दिएको छ त प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर भनेर यहाँ 10,000 एक्स्ट्रा रिडेम्सन दिएको छ। 1 लाख चाहिँ डिबेन्चरबाट आएको र एक्स्ट्रा चाहिँ हामीले कहाँबाट लेखेको यो चाहिँ मैले इन्कम स्टेटमेन्टबाट लेखेको। यो लेखेपछि यहाँ कति आयो 1,10,000। यो चाहिँ तपाईँको केमा हुन्छ भने माइनसमा हुन्छ। त्यसैले हामीसँग यहाँ खोज्नुपर्ने हुन्छ लोन छ कि छैन। हामीसँग यहाँ लोन दिएको छ ब्याङ्क लोन भनेर, यो पनि पैसा बढेको छ कि घटेको छ। लास्ट इयर चाहिँ 1 लाख रुपियाँ दिथ्यो, करन्ट इयर चाहिँ कति छ यहाँ चाहिँ 3 लाख रुपियाँ चाहिँ पैसा बढेको रहेछ भने चाहिँ यहाँ तपाईँले के भनेर लेख्न सकिन्छ भने इस्यु भनेर लेख्न सकिन्छ। इस्यु अफ के हुन्छ यो चाहिँ ब्याङ्क लोन। कतिले पैसा बढेको छ भने 2 लाख रुपियाँले बढेको छ। यताको बढेको चाहिँ तपाईँको के हुन्छ भने हामीसँग प्लसमा लेख्नुपर्ने हुन्छ है। तपाईँ यहाँ के खोज्नुपर्ने छ, सेयर क्यापिटल भयो, दोस्रो सेयर प्रिमियम भयो, तेस्रो डिबेन्चर भयो, चौथो लोन भयो र कहिलेकाहीँ फेरि तपाईँलाई एका दुःख झुकामा कहिले तपाईँलाई यो यति 4वटा पोइन्ट भयो तपाईँलाई प्रिफरेन्स सेयर पनि आएको हुन्छ। प्रिफरेन्स सेयर पनि छ भने यो पनि तपाईँलाई बढेछ कि घटेछ। यदि बढेको छ भने चाहिँ इस्यु भनेर लेख्नु होला, यदि घटेको छ भने चाहिँ रिडेम्सन भनेर माइनसमा लेख्नु होला है त हामीसँग। र यो 3टा यहाँ चाहिँ हामीसँग जस्ट यो 3टा मात्रै दिएको छ लाइब्रेरीबाट। र अन्तिममा हामीले यहाँ जहिले पनि एउटा के लेख्नुपर्ने हुन्छ भने यो डिभिडेन्ड पेड। यो डिभिडेन्ड पेड हामीले जसरी पनि निकाल्न पर्ने हुन्छ है त। यसको कसरी निकाल्न सकिन्छ भने पहिलो नम्बरमा त हामीसँग सिधै यो इन्कम स्टेटमेन्टमा तपाईँ सिधै डिभिडेन्ड दिएको छ कि छैन एकचोटि खोज्ने। यहाँ सिधै डिभिडेन्ड कता पनि दिएको छैन भने चाहिँ तपाईँ डिभिडेन्ड अब सिधै लेख्न सकिन्न। तपाईँ दोस्रो डिभिडेन्ड हामीसँग काम निकाल्न सकिन्छ भने प्रोभिजन फर डिभिडेन्ड दिएको छ कि छैन छ भने चाहिँ प्रोभिजन फर डिभिडेन्ड दिएको छ भने तपाईँ प्रोभिजन फर ट्याक्स तपाईँले जसरी गर्नुभएको थियो नि सेम त्यसरी तपाईँ प्रोभिजन फर डिभिडेन्ड गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ यहाँ प्रोभिजन फर डिभिडेन्डको तपाईँ यहाँ कति हजार दिएको छ 50,000 दिएको छ। यहाँ चाहिँ तपाईँले 50,000 लेखिदिनु होला र त्यसपछि तपाईँले सिधै यहाँ लाइब्रेरीमा जानु होला। तपाईँ लाइब्रेरीमा जसरी तपाईँ ट्याक्स गर्नुभएको थियो त्यस्तो ट्याक्स पेडको सेम त्यसै यहाँ प्रोभिजन फर डिभिडेन्ड दिनु भएको छ। लास्ट इयरको चाहिँ एड गर्नु, करन्ट इयरको चाहिँ तपाईँले के गर्नु माइनस गरिदिनु होला। लास्ट इयर चाहिँ तपाईँले 50,000 दिएको छ, करन्ट इयर चाहिँ तपाईँले दिएको छ 60,000 दिएको छ, यो माइनस गरिदिनु होला है त हामीसँग। यो जोड घटा गरेपछि यहाँ कति आउँछ 40,000 आउँछ। यो तपाईँको जहिले पनि के हुन्छ माइनसमा हुन्छ है तपाईँले। यदि तपाईँलाई भोलि या प्रोभिजन फर डिभिडेन्ड पनि दिएको छैन भने चाहिँ प्रोभिजन फर डिभिडेन्ड पनि दिएको छैन भने तपाईँले कहाँबाट झिक्न सकिन्छ भने तपाईँले यो नेट इन्कमबाट झिक्न सकिन्छ। यो नेट इन्कमबाट कसरी झिक्न सकिन्छ भने यो नेट इन्कमको पैसामा यो भित्रबाट कि त तपाईँलाई यहाँ रिटर्न अर्निङ दिएको हुन्छ, कि त रिजर्भ दिएको हुन्छ, कि त तपाईँलाई प्रफिट एन्ड लस दिएको हुन्छ। त्यो 3टा मध्ये कुनै पनि एउटा दिएको हुन्छ है त। माने यहाँ चाहिँ के दिएको छ रिटर्न अर्निङ दिएको छ भने यो नेट इन्कममा तपाईँले यो लास्ट इयरको रिटर्न अर्निङ जोडिदिने, करन्ट इयरको रिटर्न अर्निङ घटाइदिने, त्यसरी प्रफिट लस सेम त्यही हो फेरि हामीसँग। भने यहाँ चाहिँ तपाईँले सिधै प्रोभिजन फर डिभिडेन्ड दिइसकेको छ। यदि प्रोभिजन फर डिभिडेन्ड दिएको छैन भने हामीले कहाँबाट झिक्नुपर्ने हुन्छ भने नेट इन्कमबाट झिक्नुपर्ने हुन्छ है। नेट इन्कमको यो पैसामा लास्ट इयरको जोड्ने, करन्ट इयरको घटाइदिने। के को जोड्ने के को घटाउने भने कि त रिटर्न अर्निङको, कि त प्रफिट एन्ड लसको, कि त रिजर्भको, यो 3टा मध्ये एउटा दिएको हुन्छ है त। यति जोड घटाउ गरेपछि अब हामीसँग यहाँ एन्सर कति आउँछ भने हामीसँग यहाँ एन्सर आउँछ 1,50,000 कि 2,50,000 आउने, यहाँ 2,50,000 आउँदैछ हामीसँग यहाँ है त। 2,50,000 आएपछि यसको पनि हामीसँग यहाँ पाला भ्याइयो। यसलाई नेट लेखेर CFFA गर्न सकिन्छ। र त्यसपछि त हामीसँग यसलाई के हुन्छ अब यहाँ अन्तिम अवस्था पुगिसकेपछि हामीसँग यहाँ टोटल क्यास फ्लो भनेर लेख्नु होला। टोटल क्यास फ्लो भनेको मतलब 1 + 2 + 3। तपाईँले 3वटामै एन्सर झिक्नु भएको, कति एन्सर झिक्नु भएको थियो। तपाईँले फर्स्टमा चाहिँ तपाईँले 90,000 तपाईँले केमा झिक्नु भएको थियो प्लसमा झिक्नु भएको थियो। सेकेन्डमा चाहिँ तपाईँले यहाँ -4 लाख रुपियाँ झिक्नु भएको थियो तपाईँले इन्भेस्टिङमा चाहिँ। त्यसै थर्डमा चाहिँ तपाईँले 2,50,000 प्लसमा झिक्नु भएको छ हामीसँग। 2,50,000 प्लसमा गरिदिनु। यति गरेपछि तपाईँको यो केमा आन्सर आयो भने 60,000 माइनसमा आएको छ है त। हामी चाहिँ 60,000 तपाईँले यहाँ केमा लेखिदिनु होला भने माइनसमा लेखिदिनु होला। प्लसमा आएको छ भने प्लसमा लेख्नु होला, माइनसमा आएको छ भने माइनसमा लेख्नु होला। त्यसपछि तपाईँले यहाँ एड लेखेर यहाँ ओपनिङ क्यास भनेर जोडिदिनु होला है। के भन्छ जोडिने गरे ओपनिङ क्यासको पैसा चाहिँ कुन हुन्छ भने तपाईँले देख्न सकिन्छ एक्सेस साइडमा दिएको हुन्छ क्यास अथवा ब्याङ्क भनेर दिएको हुन्छ। यहाँ क्यास भनेर दिएको छ 90,000 दिएको छ, अगाडिको जो 90,000 दिएको छ लास्ट इयरको त्यसलाई नै के भनेको छ भने ओपनिङ क्यास भन्छ। भने यो 60,000 माइनसमा 90,000 हामीले यहाँ के गरिदिनु प्लस गरिदिनु त। ल हेर प्लस 90,000 मैले यहाँ जोडिदिएँ। ल जोडेपछि एन्सर कति आयो 30,000 आयो। र यो 30,000 जति एन्सर आउँछ नि यो 30,000 आएको एन्सर चाहिँ तिम्रो के हुन्छ भने ठ्याक्कै क्यासको पछाडिसँग मिल्नुपर्ने हुन्छ। यो आएको एन्सरलाई चाहिँ हामीले यहाँ के भन्ने गर्छ क्लोजिङ
क्यास भन्ने गर्छ। यति गरेपछि तपाईँले इक्जाममा 10 देखि 15 मार्क्स ल्याउन सकिन्छ। यति भन्दै मैले आजको भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। अन्त गर्नुभन्दा अगाडि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र भिडियोमा यदि तपाईँ मसँग जोड्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क दिएको छ, लिङ्कमा गएर मसँग जोड्न सक्नुहुन्छ। र आगामी दिनमा तपाईँसँग कस्तो कस्तो भिडियो ल्याउन सक्छु कृपया गरेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै मेरो भिडियो आज यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।